नमस्ते साथीहरू। आज मैले लामो टपिकभित्र छोटो भिडियो बनाउन खोज्दैछु। हाम्रो जुनसुकै लेभलमा, जुनसुकै तहमा र हाम्रो जीवनमा पनि काम लाग्ने उत्प्रेरणा। उत्प्रेरणाभित्र हाम्रो नासुमा अनि त्यसै गरेर अफिसरमा, संस्थानहरूतिर, एनएससीतिर जता पनि छ उत्प्रेरणा र हाम्रो जीवनमा पनि काम लाग्ने टपिक हो उत्प्रेरणा। यसभित्र धेरै कुराहरू छन्। आज म मात्र परिचय खण्ड मात्रै यहाँ दिन्छु। उत्प्रेरणाभित्र हामीले पढ्नुपर्ने परिचय अनि यसको प्रकृति तथा विशेषता, महत्त्व, उत्प्रेरकहरू, प्रभाव पार्ने तत्त्वहरू अनि नेपालमा चाहिँ हाम्रो निजामती सेवा ऐन अनुसार निजामती कर्मचारीलाई कस्ता किसिमका उत्प्रेरकहरू छन् अनि यो उत्प्रेरणाको स्थिति, त्यो उत्प्रेरकहरूले, हाम्रो उत्प्रेरक तत्त्वहरूले चाहिँ हाम्रो परिप्रेक्ष्यमा कर्मचारीहरू कतिको उत्प्रेरित छन् भन्ने कुरा चाहिँ यो टपिकमा भित्र पर्छ। परिचय, प्रकृति अथवा विशेषता, महत्त्व आदि कुराहरू यसमा पर्छ। म आज त छोटो बनाउँछु, तर यसको सिरियल्ली बनाएर चाहिँ 1-2 दिनमा नै यो सबै टपिकहरू यसका ल्याउँछु। म भिडियोहरू लामो भयो भन्दै हुनुहुन्छ साथीहरूले मेरो, त्यही भएर म आजदेखि छोटो छोटो बनाउन खोजेको हो। अब उत्प्रेरणा भनेको कुनै पनि व्यक्तिको व्यक्तिलाई काम गर्न इच्छा जगाउनु। उत्प्रेरणा एउटा मनोवैज्ञानिक तत्त्व हो। यसको चाहिँ सम्बन्ध व्यक्तिको भावनासित छ। उत्प्रेरणा व्यक्तिको भावनासित छ। त्यो व्यक्तिको भावनाले व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउँछ। व्यक्तिको भावना त अमूर्त छ, त्यो अमूर्त तत्त्वले व्यक्तिको भावनाले चाहिँ व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउँछ। त्यो उत्प्रेरणा हो। अब हामीले उत्प्रेरणा अन्तर्गत बुझ्न खोज्दाखेरि कुनै पनि व्यक्तिलाई केही काम गरौँ भन्ने उत्सुकता लाग्नु उत्प्रेरणा हो। काम गर्न मन लाग्नु उत्प्रेरणा हो। र अब यो मैले सुरुदेखि नै भनिरहेको छु, म चाहिँ इक्जाममा के लेख्नुहोस्, कसरी लेख्नुहोस् भनेर मात्रै मैले भिडियोहरू बनाउन थालेको। व्यक्तिलाई काम गर्न गरौँ लाग्नु अथवा उत्सुक हुनु उत्प्रेरणा हो भनेर लेखेर त भएन हाम्रो। यो उत्प्रेरणा भनेको सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि व्यक्तिको व्यवहारलाई सङ्गठनको कार्यतिर अभिप्रेरित गराउने कला हो भनेर भन्न सक्छौँ हामीहरू। सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि व्यक्तिको व्यवहारलाई त्यो सङ्गठनात्मक कार्यतिर अभिप्रेरित गराउने कला उद्देश्य हो भन्न सक्छौँ। यसैलाई हामीहरू व्यक्तिको व्यवहारलाई सङ्गठनात्मक उद्देश्य प्राप्तितिर उत्प्रेरित गर्ने कला भनेर पनि भन्न सक्छौँ। यहीबाट स्टार्ट गरौँ। व्यक्तिको व्यवहारलाई सङ्गठनात्मक उद्देश्य प्राप्तितर्फ अभिप्रेरित गर्ने कला उत्प्रेरणा हो। व्यक्तिको व्यवहार, सङ्गठनात्मक उद्देश्य, यसभित्र दुईटा कुरा, एउटा व्यक्तिको व्यवहार भयो अनि त्यसपछि अर्को कुरा हो सङ्गठनको उद्देश्य। यसरी व्यक्तिको व्यवहारलाई चाहिँ कार्यप्रति अभिप्रेरित गर्ने कला उत्प्रेरणा हो। हामीहरू यसलाई चाहिँ यस्तो किसिमको उत्प्रेरणा भनेको के हो भनेर आयो भने मैले बेलामा भनिरहेको छु। हामीहरू यदि कुनै टपिकमा कुनै क्वेसनमा हामीहरू कोटेसन दिन सक्छौँ भने कोटेसन दिउँ भनेर भनिरहेको छु। म यसमा हामीहरू के लेख्न सक्छौँ भने कोटेसनको रूपमा सुरुमा चाहिँ म्याक्सिमाइजिङ द ह्युमन पोटेन्सियल एट वर्क भनेर लेख्न सक्छौँ। म्याक्सिमाइजिङ द ह्युमन पोटेन्सियल एट वर्क भनेर लेख्न सक्छौँ। अब मोटिभेसन चाहिँ डिजायर र कमिटमेन्टको के हो, यो समग्रता हो। मोटिभेसनभित्र डिजायर इन्टु कमिटमेन्ट पर्छ। मोटिभेसन भनेको डिजायर हो, इच्छाहरू हो र त्यो इच्छा, त्यो उद्देश्य प्राप्तिको लागि व्यक्तिभित्र हुने आन्तरिक प्रतिबद्धता हो उत्प्रेरणा। व्यक्तिका इच्छाहरू, सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि व्यक्तिका इच्छाहरूलाई ती कार्य गर्न प्रति प्रतिबद्ध गराउनु हो। कुनै उद्देश्य प्राप्तिको लागि मानौ हाम्रो एउटा गोल लिएका छौँ हामीहरूले, यो एउटा हाम्रो कुनै गोल छ, यो पूर्ति गर्नको लागि, यो गोल प्राप्ति गर्नको लागि हामीले यहाँबाट यो तहसम्म पुग्नको लागि विभिन्न किसिमका
खुड्किलाहरू चढ्नुपर्ने हुन्छ र त्यसो गर्दाखेरि कतिपय अवस्थामा हाम्रो पारिवारिक तत्त्वहरू, पारिवारिक फ्याक्टरहरू, अनि त्यसै गरेर हाम्रो बाह्य वातावरण अनि हाम्रो व्यक्तिगत अवस्था, विभिन्न कुराहरू बाधकको रूपमा आएका हुन्छन् र तिनीहरूलाई छिचोल्दै त्यो कार्य गर्नप्रति अनवरत रूपमा लाग्नु, उद्देश्य प्राप्तितिर लाग्नु चाहिँ उत्प्रेरणा हो। त्यसै गरेर हामीले यो मोटिभेसन इक्वल टु डिजायर इन्टु कमिटमेन्ट त भन्यौँ र हाम्रो सङ्गठनमा हामीले सङ्गठनकै कुरा हेर्छौँ। सङ्गठनमा चाहिँ व्यक्तिका अपेक्षाहरू के हुन्छन्, हाम्रो उत्प्रेरित नहुनु, व्यक्ति उत्प्रेरित नहुनु र नैराश्यता जाग्नु चाहिँ व्यक्तिका अपेक्षाबाट सुरु हुन्छ। कुनै पनि सङ्गठनमा व्यक्तिले कार्य गर्दाखेरि व्यक्तिले कस्ता किसिमका अपेक्षाहरू राख्छ त भनेर चाहिँ यही त्यसैबाट, तिनै व्यक्तिहरूका अपेक्षाबाट ती अपेक्षाहरू पुरा हुँदै गए भने व्यक्ति उत्प्रेरित हुँदै गयो र सङ्गठनात्मक उद्देश्य पनि पूर्ति भयो र त्यो अपेक्षाहरू पुरा भएनन् भने व्यक्तिको उत्प्रेरणा, मोटिभेसन लेभल लो भयो र सङ्गठनात्मक उद्देश्य पनि पूर्ति भएनन्। यही कुरा हो यसमा। अब सङ्गठनमा व्यक्तिले राख्ने उद्देश्य के हो त भन्दाखेरि व्यक्तिका अपेक्षाहरू, सङ्गठनमा व्यक्तिका अपेक्षाहरूलाई सम्झिनको लागि हामीहरू 4 P's भन्न सक्छौँ। 4 P'मा चाहिँ सङ्गठनमा व्यक्तिका अपेक्षाहरू हुन्छन्। 4 P's अन्तर्गत नम्बर 1 मा छ प्राइज। प्राइज अथवा रिवार्ड। कुनै पनि व्यक्तिले आफूले राम्रो कार्य गरिसकेपछि, आफूले कार्य गरिसकेपछि त्यसको प्रशंसा खोज्छ। त्यो प्रशंसा प्राप्त भयो भने ऊ कार्यप्रति उत्प्रेरित हुन्छ र प्रशंसा प्राप्त भएन भने चाहिँ कार्यप्रति उत्प्रेरित हुँदैन। अनि अर्को कुरा चाहिँ यो हामीहरू प्राइजभित्र चाहिँ हामीहरू के पनि हेर्न सक्छौँ भने यो बी फेयर पनि हो। यो कुनै पनि सङ्गठनमा कार्य गर्दाखेरि, जस्तै हाम्रै भनौँ न यो निजामती सेवाभित्र जुन अहिले पछिल्लो समयमा पुरस्कारको कुरा छ, त्यसमा चाहिँ फेयर भएन भन्ने कुराहरू बेला बेलामा सुनिराखेको हुन्छ। यो लेख्ने कुरा त होइन, मैले भन्न खोजेको के भने यदि राम्रो कार्य गर्ने मान्छेले प्राइज पाएन र त्यसमाथि पनि फेयर नभइकन कार्य नगर्ने व्यक्तिले यदि प्राइज पायो भने चाहिँ त्योभन्दा धेरै मोटिभेसन लेभल गिर्ने त केही पनि हुँदैन। त्यसो भएको हुनाले नम्बर 1 मा व्यक्तिले चाहिँ सबैभन्दा पहिलो कुरा, व्यक्तिले कार्य गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि, सङ्गठनमा आबद्ध हुँदाखेरि उसले आफ्नो कार्यको प्रशंसा खोजिराखेको हुन्छ। त्यो अब उसको प्राइज चाहिँ कस्तो हुने, मौद्रिक तत्त्व हुने अथवा गैर मौद्रिक तत्त्व हुने अथवा मात्र धन्यवाद हुने, जे भए पनि उसले चाहिँ रिवार्ड खोज्छ, प्राइज खोज्छ, आफ्नो प्रशंसा खोजिराखेको हुन्छ। यो यसको पहिलो तत्त्व हो। व्यक्तिले सङ्गठनमा कार्य गर्दाखेरि अपेक्षा राख्ने पहिलो तत्त्व चाहिँ प्राइज। अनि त्यसै गरेर अर्को छ प्रेस्टिज। अर्को छ प्रेस्टिज अथवा प्रतिष्ठा। प्रेस्टिज, व्यक्ति त्यस्तो काम गर्न चाहँदैन जुन काम गरे बापत चाहिँ उसलाई लाज लाग्ने वातावरण होस्। उसले नराम्रो गरेको जुन कामले हाम्रो समाजमा उसको इज्जत प्रतिष्ठा घटोस्, कम्पनीमा अथवा कुनै पनि कार्यालयमा उसको इज्जत प्रतिष्ठा घटोस्, त्यस्तो काम गर्न व्यक्तिले चाहँदैन। यो बेला बेलामा आइरहने भ्रष्टाचारका कुराहरू अथवा नराम्रा कुराहरू, त्यही लुकी गरिने काम, जुन काम लुकेर गरिन्छ त्यो कार्यमा के भयो, त्यो कार्य भनेको गलत काम हो, त्यो बाहिर आयो भने त्यसले के गर्यो, व्यक्तिको मनोबल गिरायो, व्यक्तिको उत्प्रेरणाको तह गिरायो। तर राम्रो काम गर्ने मान्छेको त समाजमा इज्जत प्रतिष्ठा हुनु पर्यो, कार्यालयमा हुनु पर्यो, उसले चाहिँ आफ्नो इज्जत प्रतिष्ठा खोजिराखेको हुन्छ। कुनै पनि कार्य गरे बापत चाहिँ व्यक्तिले प्रेस्टिज खोजिराखेको हुन्छ। यो कार्यले व्यक्तिको, यदि जुन काममा प्रेस्टिज राम्रो छ भने त्यो कार्य गर्नप्रति व्यक्ति उत्प्रेरित हुन्छ। जस्तै हाम्रो निजामती सेवामा सरकारी कर्मचारीहरूको मान सम्मान छ समाजमा पनि, कार्यालयमा पनि, भनेपछि त्यो सरकारी सेवाप्रति
त्यसप्रति चाहिँ लालायित हुनेको भिड, एक्जाम दिनेहरूको भिड, त्यसप्रतिको यो त्यही काम त्यही कुरा त हो नि। यो जागिरमा प्रतिष्ठा छ, इज्जत छ, त्यसो भएको हुनाले मान्छेहरू त्यहाँ जान खोज्छन्। अर्को यो माथिको कुरालाई पनि हामी त्यही हेर्न सक्छौँ। जस्तै हामीहरू लोकसेवा आयोगको एक्जाम दिन धेरै तत्पर हुन्छौँ, तर हामीले चाहिँ त्यो प्रतिष्ठाको लागि मात्रै नभएर पनि हामी यो फेयर छ भनेर पनि त्यो प्रति बढी जान्छौँ। यदि जुन ठाउँमा फेयर हुँदैन भने हामी टाइम पास गर्न त्यत्तिकै जाँदैनौँ। यो पनि त्यही कुरा हो, फेयर हुनु पर्यो अनि त्यसै गरेर मान सम्मान प्रतिष्ठा हुनु पर्यो समाजमा, कार्यालयमा, व्यक्तिको आफ्नै दृष्टिमा, परिवारमा। त्यसो भयो भने व्यक्ति कामप्रति उत्प्रेरित हुन्छ। अनि अर्को छ प्रमोसन, वृत्ति विकास। कुनै पनि व्यक्तिले सङ्गठनमा काम गरिसकेपछि, निश्चित अवधिपछि अथवा निश्चित कार्य सम्पादन गरिसकेपछि उसले आफ्नो पदोन्नति खोज्छ, उसको वृत्ति विकासको अवसर हुनुपर्छ। त्यसो भयो भने त्यो वृत्ति विकासले पनि व्यक्तिलाई उत्प्रेरित गर्छ। हामीले निश्चित समय कुनै कार्यालयमा दियौँ, जस्तै हामीले 5-6 वर्ष एउटा कार्यालयमा काम गऱ्यौँ र त्यसपछि हाम्रो तह वृद्धि भयो, पदोन्नति भयो भने, अपग्रेड भयो हाम्रो भने, अब हामीहरू पहिलादेखि नै यति टाइममा मेरो प्रमोसन हुन्छ भनेर हामी सोचिराखेका हुन्छौँ र त्यही आधारमा त्यो कार्यले हामीलाई सङ्गठन छोड्न दिँदैन, किनभने हाम्रो पदोन्नति हुन्छ भन्ने चाहिँ हामीमा छ। त्यो मनोवैज्ञानिक तत्त्व हो, त्यो हाम्रो भावना हो, त्यसले उत्प्रेरणा सिर्जना गर्यो र हामी कार्यप्रति उत्प्रेरित भयौँ। यो पदोन्नति अनि प्रमोसनको कुराले पनि, वृत्ति विकासको अवसरले पनि सङ्गठनमा हामीलाई के गर्छ, कार्य गर्नप्रति उत्प्रेरणा जगाउँछ प्रमोसन। तहवृद्धि अथवा पदोन्नति। अनि अर्को छ पेमेन्ट। मेन कुरा अब यहीँ आएर रोकिन्छ। अर्को छ पेमेन्ट। पेमेन्ट अब सङ्गठनमा व्यक्तिले काम गर्दाखेरि तलब भत्ता खोजिराखेको हुन्छ र पाउँछ भने, यदि त्यो तलब भत्ता आकर्षक छ भने उसले पाउने त्यो पेमेन्ट आकर्षक छ, बढी छ, उसको आवश्यकता पुरा हुन्छ भने व्यक्ति कार्यप्रति उत्प्रेरित हुन्छ। त्यो तलब भत्ताले चाहिँ व्यक्तिले के भएन, त्यो तलब भत्ताले व्यक्तिको पारिवारिक जीवन धान्न सकिएन भने त्यो व्यक्तिले कामप्रति उत्प्रेरित हुँदैन र कार्य छोड्ने, सङ्गठनमा अनुपस्थित हुने, काम छोडेर बाहिर जाने प्रवृत्ति बढ्छ। यी चाहिँ व्यक्तिले सङ्गठनबाट अथवा कार्यबाट, आफ्नो सेवाबाट राख्ने अपेक्षाहरू हुन्। अब यो हामीलाई यो अन्तर्गत व्यक्तिका अपेक्षाहरू के हुन्छन् भनेर चाहिँ सोध्दैन। यो अपेक्षालाई हामीहरू तत्त्व पनि भन्न सक्छौँ। हामीले यसका उत्प्रेरणाका तत्त्वहरू भनेर मौद्रिक र गैर मौद्रिक तत्त्वहरू पढ्छौँ, हामी अगाडि पढ्छौँ, तर त्यो मौद्रिक र गैर मौद्रिक तत्त्वहरूभित्र पनि यही कुरा पर्छ। यो 4वटा कुरामा चाहिँ हामीहरू यसलाई परिचयमा राखौँ, यसलाई विशेषतामा राखौँ, यसलाई तत्त्वमा राखौँ, हरेक क्वेसनको निष्कर्षमा राखौँ। यो भनेको एकदमै यसको चुरो कुरो भनिन्छ नि, त्यो चाहिँ यही हो। व्यक्तिले सङ्गठनबाट अथवा उत्प्रेरित हुनको लागि हामीले माथि परिचय भनेका थियौँ। परिचयमा हामीले के भनेका थियौँ, आफ्नो मात्रै भनेको छु मैले, आज वैज्ञानिकहरूको कसैको लिएको छैन। मैले के भनेको छु भने व्यक्तिको व्यवहारलाई सङ्गठनात्मक उद्देश्य प्राप्तितर्फ अभिप्रेरित गर्ने कला चाहिँ के हो, उत्प्रेरणा हो। मैले जहिले पनि भनेको छु, एउटा हाम्रो परिचयमा एउटा वाक्यसित अर्को यस्तो वाक्य राखौँ जसले पुरै क्वेसनलाई चाहिँ लिड गर्न सकोस्, लिन सकोस्। त्यस्तो वाक्य हामीले परिचयसितै राख्यौँ भने जाँचकीले हाम्रो उत्तरलाई चाहिँ सुरुमा हेर्ने बेला नै हामीप्रति अलिक पोजिटिभ धारणा राख्छ। अनि त्यसपछि मैले के भने, म्याक्सिमाइजिङ द ह्युमन पोटेन्सियल एट वर्क भनेर हामीले कोटेसन राख्यौँ, परिचय खण्डमा छौँ। व्यक्तिको व्यवहारलाई सङ्गठनात्मक उद्देश्य प्राप्तितर्फ अभिप्रेरित गर्ने कला उत्प्रेरणा हो। व्यक्तिले सङ्गठनमा चाहिँ यी 4 किसिमका अपेक्षाहरू राखेको हुन्छ। व्यक्तिले सङ्गठनबाट प्रेस्टिज, प्रमोसन र पेमेन्टको अपेक्षा राखेको हुन्छ। हामीले राख्न सक्छौँ यसलाई चाहिँ। व्यक्तिले सङ्गठनबाट आफूले कार्य गरे बापत प्राइज, प्रेस्टिज, प्रमोसन
र पेमेन्टको अपेक्षा राखेको हुन्छ अथवा आकर्षक तलब भत्ताको अपेक्षा राखेको हुन्छ। यदि यी तत्त्वहरू यी कुराहरू व्यक्तिका पुरा भए भने त्यो व्यक्ति चाहिँ संगठनात्मक कार्यप्रति उत्प्रेरित हुन्छ र त्यो हुन सकेन भने व्यक्ति कार्यप्रति उत्प्रेरित हुन सक्दैन र त्यहीबाट व्यक्ति कार्यप्रति उत्प्रेरित हुन सकेन, नैराश्यता उत्पन्न भयो अनि त्यसपछि उसको कार्यमा असफलता भयो र अन्त्यमा हाम्रो उद्देश्य प्राप्ति भएन संगठनको। अनि अर्को छ यसको प्रकृति अथवा विशेषताहरू। सबै टपिकमा त प्रकृति र विशेषता आवश्यक छैनन् पनि, तर यस्ता कतिपय टपिकहरू छन् हाम्रो चाहिँ जसमा प्रकृति र विशेषता नै यो टपिकको हाम्रो मेन कुरा प्रकृति र विशेषतामै आउँछ। त्यसो भएको हुनाले यसभित्र चाहिँ प्रकृति र विशेषता हेरौँ। थोरै भन्छु, त्यही कुराहरू टिपोट गर्नु होला। उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो। मैले प्रक्रिया भने जहिले पनि हामीहरू प्रक्रिया भन्ने कुरा गर्यौँ, प्रक्रिया भन्ने शब्द आयो भने यसको गन्तव्य हुँदैन, प्रक्रियाको गन्तव्य हुँदैन। किनभने यो यहाँबाट यहाँ पुग्यो, सुरुमा यहाँ थियो, यहाँ पुग्ने उसको लक्ष्य थियो, यहाँ पुग्यो, यसपछि यसको लक्ष्य बढ्यो, यहाँ पुग्यो। यसै गरेर व्यक्तिको ग्रो हुँदै जान्छ र यसको चाहिँ अन्त्य हुँदैन। यो एउटा गन्तव्य होइन प्रक्रिया। त्यसो भएको हुनाले उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो। व्यक्तिको एउटा उद्देश्य पूरा भयो, एउटा आवश्यकता पूरा भयो, जुन उसको लागि अहिलेको लागि सबैभन्दा ठुलो आवश्यकता थियो। जस्तै हाम्रो लागि अहिले लोकसेवामा सेवा प्रवेश गर्नु सबैभन्दा ठुलो आवश्यकता छ, हामी त्योतिर लाग्यौँ। हाम्रो सेवा प्रवेश हुने बित्तिकै हाम्रो आवश्यकता अर्को बढ्छ र त्यसपछि हामी त्योतिर अर्को उद्देश्यतिर लालाइदिन्छौँ। त्यसो भएको हुनाले यो एउटा मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणाको आज म उत्प्रेरित भएँ अब मेरो लागि जीवनभरिको लागि भयो भन्ने हुँदैन। उत्प्रेरणा एउटा प्रक्रिया हो। आज एउटा कुराले हामी उत्प्रेरित भयौँ, हाम्रो समस्या थपियो, त्यो समस्याको समाधानको लागि हामीलाई अर्को कुरा चाहियो, त्यसपछि हामीहरू त्यो अर्को कुराप्रति लाग्छौँ। जस्तै हामीले प्राइज पायौँ, त्यतिले भएन, त्यसपछि हामीलाई प्रेस्टिज चाहियो, प्रमोसन चाहियो। सबै कुराहरू यी कुराहरूले चाहिँ यी चारवटा कुरा नै हुन्। यो एउटा मनोवैज्ञानिक प्रक्रिया हो, यो हाम्रो भावनात्मक प्रक्रिया हो। अनि अर्को कुरा चाहिँ उत्प्रेरणाले व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउँछ। उत्प्रेरित व्यक्ति चाहिँ एउटा मैले के भने प्रक्रिया भने है, टिप्नु होला। एउटा छ उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो, मनोवैज्ञानिक प्रक्रिया हो, मनोवैज्ञानिक प्रक्रिया हो। अब हामीले लेख्दाखेरि मनोवैज्ञानिक प्रक्रिया हो मात्रै लेख्दा हुन्छ, मनोवैज्ञानिक प्रक्रिया मात्रै भनेर छोड्दैनौँ। यसो गर्यो भने यदि हाम्रो क्वेसनका पोइन्टहरू यतातिर चाहिँ समापक क्रिया भएन अथवा क्रियापद भएन भने हाम्रा यी पोइन्टहरूले अनिश्चितता लिन्छ, अनिश्चिततातिर जान्छ। त्यसो भएको हुनाले विशेषताहरू लेखेर हामीले मनोवैज्ञानिक प्रक्रिया मात्रै लेख्यौँ भने हाम्रो उत्तर राम्रो भएन। यो एउटा मनोवैज्ञानिक प्रक्रिया हो, लेख्नै पर्छ। अनि त्यसै गरेर उत्प्रेरणाले हाम्रो व्यवहारमा परिवर्तन ल्याउँछ। यदि हामी उत्प्रेरित छैनौँ भने हामीहरू कार्यप्रति हाम्रो नैराश्यता जाग्छ, हाम्रो जीवनप्रति नैराश्यता जाग्छ, हाम्रो हरेक कुरालाई हेर्ने हाम्रो दृष्टिकोण बदलिन्छ र त्यसो भएको हुनाले चाहिँ त्यसले हाम्रो व्यवहारमा हामीले गर्ने क्रियाकलापहरू चाहिँ कस्ता देखिन्छन् भन्ने कुरा चाहिँ जस्तै कुनै कर्मचारी कार्यालयमा जाँदाखेरि एकदम निराश भएर बस्ने, एक्लो भएर बस्ने, एक्लै बस्ने, निराश भएर बस्ने, अराएको काम मात्रै गर्ने त्यस्तो अवस्था आउँछ। यदि व्यक्ति उत्प्रेरित छ भने ऊ कार्य गर्नप्रति उत्सुक हुन्छ, उसले काम हेर्छ, उसले आफ्नो गोल सेट गर्छ र त्यही आधारमा कार्य गर्छ। त्यसो हुनाले यो उत्प्रेरणाले व्यक्तिको यो हुनलाई मनोवैज्ञानिक प्रक्रिया हो र यसको असर चाहिँ के हुन्छ व्यक्तिको व्यवहारमा देखिन्छ। मनोवैज्ञानिक प्रक्रिया हो जुन मनोवैज्ञानिक प्रक्रिया त अमूर्त हुन्छ, तर त्यसको असर चाहिँ कहाँ देखियो? व्यवहारमा देखियो। व्यवहार त मूर्त कुरा हो नि। अनि त्यसै गरेर यो निरन्तर प्रक्रिया हो। मैले भनि नै हालेँ मनोवैज्ञानिक प्रक्रियाभित्रै एकचोटि हामीले आज मैले उत्प्रेरक तत्त्वको प्रयोग गरिसकेँ, मेरो इम्प्लोइहरूलाई मैले 1 वर्ष अथवा एकचोटि आकर्षक तलब दिइसकेँ, अब अर्को कुरा चाहिँदैन, होइन, उनीहरूलाई अरू कुरा पनि त्यत्तिकै आवश्यक छ। यी तत्त्वहरू चारवटा यी तत्त्वहरू। अनि त्यसै गरेर उत्प्रेरणा सकारात्मक र नकारात्मक हुन्छ। यो हेरौँ है, उत्प्रेरणा सकारात्मक र नकारात्मक हुन्छ। उत्प्रेरणा सकारात्मक र नकारात्मक दुईटै हुन्छ।
यो सकारात्मक र नकारात्मक कस्तो भने हामीले कार्य गरे बापत चाहिँ हामीले प्राइज पायौँ भने त्यो सकारात्मक उत्प्रेरणा हो र हामीले कुनै कुरा अरूको डरले गर्नुपर्छ भने त्यो नकारात्मक उत्प्रेरणा हो। हामीले कुनै कार्य गर्यौँ भने हामीलाई कानुनले समात्छ भन्ने जुन हामीलाई डर हुन्छ त्यो नकारात्मक उत्प्रेरणा हो। हामी कानुनको अगाडि हामी झुक्नै पर्छ र मैले यो कार्य गरेँ भने कानुनले समात्छ मलाई, त्यसो भएको हुनाले गर्नु हुँदैन भन्ने सोच नकारात्मक उत्प्रेरणा हो र मैले कार्य गरे बापत यो पाउँछु र मैले कार्य गर्नुपर्छ भन्ने सोच चाहिँ सकारात्मक उत्प्रेरणा हो। यो दुईटै हुन्छ। व्यक्तिलाई उत्प्रेरित गराउनको लागि सकारात्मक उत्प्रेरणा र नकारात्मक उत्प्रेरणा दुईटै हुन्छ र दुईटै त्यत्तिकै आवश्यक पनि छ। यो नकारात्मक उत्प्रेरणा चाहिँदैन होइन, हामीले सकेसम्म सकारात्मक उत्प्रेरणाको प्रयोग गर्छौँ। कतिपय ठाउँमा कस्तो हुन्छ भने हामीहरू कानुनले बाँधिएका छौँ, व्यक्ति आफै पनि त्योतिर यो नकारात्मक उत्प्रेरणा कसैले नदिइकनै पनि व्यक्ति आफै पनि यसमा बाँधिएको हुन्छ। कतिपय ठाउँमा उत्प्रेरणा नकारात्मक उत्प्रेरणा दिनै पनि पर्ने हुन्छ। जस्तो भने हाम्रो दण्ड सजाय तोकेको छ नि, हाम्रो निजामती सेवा ऐनभित्र अथवा कुनै पनि कार्यालयमा दण्ड सजायको व्यवस्था त गरेको छ। त्यो दण्ड सजाय गर्नु भनेको त नकारात्मक उत्प्रेरणा हो नि। त्यो दण्ड सजायले पनि व्यक्ति चाहिँ कामप्रति उत्प्रेरित हुन्छ। उत्प्रेरित भित्रैबाट नभए पनि उसले काम गर्छ, डरले काम गर्छ, त्यो चाहिँ नकारात्मक उत्प्रेरणा हो। त्यसै गरेर यो एउटा प्रोत्साहन र प्रेरणाको प्रक्रिया हो। यो उत्प्रेरणाले व्यक्ति प्रोत्साहित हुन्छ। उत्प्रेरक तत्त्वहरूले यो उत्प्रेरक तत्त्वहरूले व्यक्ति कार्यप्रति प्रोत्साहित हुन्छ, उत्सुक हुन्छ काम गर्नलाई र काम गर्नलाई चाहिँ प्रेरित हुन्छ। यो नै यसको के हो, प्रेरणा र प्रोत्साहन हो भन्ने कुरालाई यसरी हेर्न सक्छौँ। अनि अर्को कुरा, उत्प्रेरणा जटिल र अनुमान गर्न कठिन हुन्छ। हेरौँ है, जटिल र अनुमान गर्न कठिन हुन्छ। मैले यहाँ टिपेका कुराहरू नछुटाउनु होला है साथीहरू। उत्प्रेरणा जटिल र अनुमान गर्न कठिन हुन्छ। हाम्रो कस्तो भने प्राय सबैजनाले लेख्ने सामान्य किसिमका पोइन्टहरू म लेख्दिनँ, त्यसो भएको हुनाले लेखेको कुरा चाहिँ नछुटाउनु होला। उत्प्रेरणा जटिल र अनुमान गर्न कठिन हुन्छ। यो भन्नुको मतलब के हो भने हाम्रो देशमा हामीहरूसित तलब सुविधा कम छ भनेपछि हाम्रो कर्मचारीहरू हामीसित तलब सुविधा कम छ भने हाम्रा कर्मचारीहरू मौद्रिक तत्त्वले बढी उत्प्रेरित हुन सक्छन्। त्यो भित्र पनि हाम्रै समाजभित्र पनि पैसा नभएका धनी मान्छेहरू नभएका होइनन् नि, कतिपय त्यस्ता मान्छेहरू छन् जसलाई चाहिँ तलब सुविधाको मतलब हुँदैन, उनीहरू प्रेस्टिजको लागि मात्रै कार्य गरिरहेका हुन्छन्। त्यसो भएको हुनाले व्यक्ति चाहिँ कुन तत्त्वबाट बढी उत्प्रेरित हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न कठिन छ। मेरो कार्यालयमा आउने सबै कर्मचारीलाई म एक किसिमको उत्प्रेरक तत्त्वहरूको प्रयोग गर्छु भन्यो भने त्यसले सबै कर्मचारीहरू उत्प्रेरित नहुन सक्छन् भनेको चाहिँ। अनि त्यसै गरेर व्यक्तिको उत्प्रेरणा अथवा व्यक्तिको नैराश्यता, व्यक्तिको आवश्यकता चाहिँ व्यक्ति पछि पनि फरक हुन्छ। कतिपय कुराहरू अन्य बाहिरी तत्त्वहरूले पनि फरक पारिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। त्यसो हुनाले उत्प्रेरणालाई जटिल र अनुमान गर्न कठिन भनेको एउटै उत्प्रेरक तत्त्वले सबै ठाउँमा, सबै परिस्थितिमा सबै कर्मचारीलाई उत्प्रेरित नगर्न सक्छ। त्यसो हुनाले व्यक्तिको व्यवहार अनुसार व्यक्तिले कार्य सम्पादनमा देखाउने व्यवहार अथवा उसको व्यक्तिसितको सम्पर्कको व्यवहार आदि आधारमा चाहिँ व्यक्तिको उत्प्रेरणाको अध्ययन गर्नुपर्छ। उत्प्रेरणा मतलब व्यक्तिको मनोवैज्ञानिक अवस्था, मनोस्थितिको चाहिँ वैज्ञानिक रूपमा अध्ययन गर्नुपर्छ। संगठनात्मक व्यवहारभित्र आउँछ त्यो कुराहरू चाहिँ व्यक्तिको अध्ययन गर्ने र व्यक्तिको सङ्गठनमा गर्ने व्यवहारको अध्ययन गरिसकेपछि जहाँनिर समस्या छ कुनै व्यक्तिलाई अरू कुराले होला, पारिवारिक आधारमा कुनै व्यक्तिलाई समस्या भइराखेको होला र त्यो समस्या चाहिँ सङ्गठनको कार्य सम्पादनमा चाहिँ प्रोडक्टिभिटी नल्याइरहेको होला भने हामीले त्यो व्यक्तिको पारिवारिक समस्यालाई
व्यक्तिको व्यक्तिगत समस्यालाई समाधान गर्नतिर लाग्नु पर्यो। हो, यसो गर्ने हुनाले व्यक्ति पछि फरक हुने हुनाले चाहिँ जटिल र अनुमान गर्न कठिन बनेको हो। यो व्यक्तिलाई व्यक्ति अनुसार व्यक्तिको पारिवारिक स्थिति, समाजको स्थिति र अन्य उसको वातावरणको आधारमा, राजनीतिक आधारमा, अन्य आधारमा पनि हेर्नुपर्ने हुनाले यसलाई जटिल र अनुमान गर्न कठिन बनेको। अनि त्यसै गरेर व्यक्तिका असन्तुष्ट आवश्यकताहरू पूर्तिको माग गर्नु उत्प्रेरणा हो। उत्प्रेरणा भनेको असन्तुष्ट आवश्यकताहरू, त्यो अर्को यसको प्रक्रियाभित्र एउटा चेन बनाएर हेर्छौँ हामीहरू। त्यसमा आउँछ यो कुरा चाहिँ असन्तुष्ट आवश्यकताहरू। यो कस्तो भने हामी चेनमा हेर्छौँ, यसकोमा एउटा चेन बनाएर हेर्छौँ, कम्पेयर गरेर हेर्छौँ व्यक्ति उत्प्रेरणाको लेभल कहाँबाट हाई हुन्छ र कहाँबाट लो हुन्छ भन्ने कुरा। अहिले चाहिँ के भनौँ भने उत्प्रेरणाको अवस्थाले पनि के अरे व्यक्तिको असन्तुष्ट आवश्यकता, जहाँ व्यक्तिको आवश्यकताहरू पुरा भएनन्, व्यक्तिकोमा असन्तुष्टि जाग्यो, त्यहीबाट चाहिँ उत्प्रेरक तत्त्वहरूको प्रयोग गर्नुपर्छ भनेको यो। यसको चाहिँ एउटा पुरै भिडियो नै आउँछ, यो अर्कोमा गरौँ है। यो असन्तुष्ट आवश्यकता भनेको चेन बनाएर हेर्नुपर्छ। अनि त्यसै गरेर मौद्रिक र गैर मौद्रिक र वातावरणीय तत्त्वहरूले पनि व्यक्तिलाई उत्प्रेरित गर्छ भन्ने कुरा चाहिँ हामीले भनिसक्यौँ। यो यसको विशेषता र के हो, प्रकृति हो, नेचर अथवा क्यारेक्टरिस्टिक्स भनेको यही हो। अब हेरौँ है, हामीले सुरुदेखि भनेको कुरा हेरौँ है। उत्प्रेरणाको परिचयभित्र हामीलाई उत्प्रेरणाको परिचय आयो, 5 नम्बरको क्वेसनमा आयो, अथवा टुक्रे प्रश्नमा आयो, 10 नम्बरमा आएर टुक्रामा दियो, अथवा कुनै सिद्धान्तहरू दियो, सिद्धान्तहरू पनि आउन सक्छ भने हामी यसरी राख्न सक्छौँ यसलाई। उत्प्रेरणा टपिक राख्ने सब टपिक, अनि त्यसपछि हामीहरू म्याक्सिमाइजिङ द ह्युमन पोटेन्सियल एट वर्क भन्न सक्छौँ। व्यक्तिको पोटेन्सियालिटीलाई हाम्रो कार्यप्रति चाहिँ म्याक्सिमम युज गर्नु के हो, उत्प्रेरणा हो। व्यक्तिको व्यवहारलाई सङ्गठनात्मक उद्देश्य प्राप्ततर्फ अभिप्रेरित गर्ने कला चाहिँ उत्प्रेरणा हो। व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउन यी कुराहरू चाहिन्छन्, यी 4वटा कुरा राख्यौँ। त्यसै गरेर मोटिभेसन के हो, अर्कोमा हामीहरू राख्न सक्छौँ, नराख्न पनि सक्छौँ। मोटिभेसन भनेको डिजायर इन्टु कमिटमेन्ट हो भन्यौँ। डिजायर व्यक्तिका कार्य गर्ने इच्छाहरू, व्यक्तिका इच्छाहरू कार्य गर्ने नभनौँ, डिजायर भनेको व्यक्तिका इच्छा हुन्। ती इच्छाहरू पुरा गर्नको लागि व्यक्तिले गर्ने प्रतिबद्धता चाहिँ कमिटमेन्ट हो। त्यो दुईटै भनेको दुईटैको योग गुणनफल चाहिँ मोटिभेसन हो। त्यसबाट मोटिभेसन, व्यक्ति मोटिभेट हुन्छ। र यसको विशेषतामा मोटिभेसन एउटा वैज्ञानिक प्रक्रिया हो। यसले व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउँछ। यो निरन्तर भइरहने प्रक्रिया हो। उत्प्रेरणा सकारात्मक र नकारात्मक दुईटै प्रकृतिको हुन सक्छ। यसले चाहिँ व्यक्तिलाई प्रेरित र कार्यप्रति प्रोत्साहित गर्दछ। यो जटिल र अनुमान गर्न, उत्प्रेरणा जटिल र अनुमान गर्न कठिन छ। यसले असन्तुष्ट आवश्यकता पूर्तिको माग गर्दछ। व्यक्ति चाहिँ सङ्गठनमा मौद्रिक तत्त्व, गैर मौद्रिक तत्त्व तथा वातावरणीय तत्त्वले पनि उत्प्रेरित हुन सक्छ भनेर चाहिँ हामीले यसको परिचय खण्ड, प्रकृति अथवा विशेषता गऱ्यौँ। अब हाम्रो चाहिँ यसमा अगाडि महत्त्व छ, यो भनेको नै उद्देश्य आदि इत्यादि कुरा हो। त्यसै गरेर यसको तुलनाका कुराहरू, नेपालमा यसको प्रयोग, मौद्रिक तत्त्व र गैर मौद्रिक तत्त्वहरू, यसमा थुप्रो छ। म अरू भिडियोहरूमा ल्याउँछु। थ्याङ्क यू।